इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख डिएसपी लक्ष्मी भण्डारीले कानुन कार्यान्वयनमा कुनै सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रचलित कानुनले दिएको अधिकार प्रयोग गर्दै कार्य सम्पादन गरिने उनले बताएका छन्। कानुनभन्दा बाहिर गएर काम नगर्न उनले सुझाव दिएका छन्। बुधबार आयोजित पत्रकार सङ्घको परिचयात्मक कार्यक्रममा डिएसपी भण्डारीले इटहरीमा शान्ति सुरक्षाको अवस्था मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरे। इटहरीको शान्ति सुरक्षालाई थप प्रभावकारी बनाउन प्रदेश र जिल्ला प्रहरी कार्यालयको सुरक्षा योजनालाई कार्यान्वयनमा ल्याइने र इलाका स्तरमै पनि नयाँ योजना लागू गरिने उनको भनाइ छ। उनले कसैको दबाब र प्रभावमा परि काम नगर्ने प्रतिबद्धता पनि जनाएका छन्। डिएसपी भण्डारीले प्रहरीको स्रोत साधनको उच्चतम प्रयोग गर्दै शान्ति सुरक्षा र अपराध नियन्त्रणमा कुनै सम्झौता नगर्ने स्पष्ट पारे। भण्डारीले 3 दिन अघि मात्रै इटहरीमा जिम्मेवारी सम्हालेका हुन्। भकवानपुरबाट सरुवा भइआएका डिएसपी भण्डारीसँगै इन्सपेक्टरहरू राजेन्द्र पौडेल र महेन्द्र पराजुली पनि इटहरीमा हाजिर भएका छन्। दसैँ तिहार छठ जस्ता चाडपर्वको समयमा विशेष सुरक्षा योजना लागू गरेर शान्ति सुरक्षा सुनिश्चित गरिने भण्डारीले जानकारी दिए।